नमस्ते श्रोता, म देवराज राई। नेपाली भाषा साहित्य संगीत मार्फत समाज विकासमा योगदान दिएका अमर व्यक्तित्वहरूको जीवनीहरू सुनाउँदै आएका छौँ। आज हामी नेपाली भाषा साहित्य विकासका लागि जीवन दिइरहनु भएका लेखक साहित्यकार नरेन्द्र राज प्रसाईले लेख्नु भएको नेपाली आधुनिक गीतका लोकप्रिय गायक फतेमान राज भण्डारीको जीवन कथा सुनाउनेछौँ। यो कार्यक्रम एचके नेपाली रेडियो र रेडियो माङ्सेबुङका लागि हङकङमा उत्पादन गरिएको हो। नेपाली आधुनिक गीतको यात्रामा फतेमान एउटा ज्वलन्त, शाश्वत र अविस्मरणीय नाउँ हो। यस नाउँबाट प्रस्तुत भएका गायनहरू नेपाली माटोमा अनन्त भाका राखेर उभिएका छन्। कुनै बेला फतेमानको स्वर भन्नु एउटा लोकप्रियताको सीमा थियो। त्यही सीमालाई समाएर उनले 200 जति आधुनिक गीत गायनमा आफूलाई स्थापित गरेका थिए। फतेमानको जन्म विक्रम सम्वत 1993 साल मङ्सिर पूर्णिमामा काठमाडौँको पशुपति देवपतनमा भएको थियो। यिनका बाबु जितमान राज भण्डारी र आमा पूर्णमायाका 2 छोरा र 4 छोरीहरूमध्ये यी कान्छा छोरा थिए। यिनका बाबु पनि सङ्गीतका शौखिन भएको हुँदा यिनले सानैदेखि गीत गाउने अवसर पाएका थिए। यिनका बाबु तबला बजाउँदै गीत गाउने गर्थे। त्यसैले बाबु सँगसँगै पशुपतिनाथको प्राङ्गणमा भजन गाउँदा गाउँदै यी गायनमा समर्पित भएका थिए। फतेमान राज भण्डारी। फतेमानको स्वर मिठो भएको कारण मान्छेहरू त्यसै बेलादेखि नै यिनको भजन सुन्न मन पराउँथे। यी 7 वर्षको उमेरदेखि नै यस बाटामा सक्रिय भएका थिए। बालकैदेखि पशुपतिनाथ मन्दिर परिसरमा हुने नित्य भजनमा यिनको सहभागिता निरन्तर जुटिरहेको थियो। फतेमान सानैदेखि गीत गायनको कार्यक्रम भनेपछि कान ठाडो पार्ने गर्थे। त्यसैले यिनी जहाँ जहाँबाट साङ्गीतिक कार्यक्रमको निम्ता भेट्थे त्यहाँ त्यहाँ पुग्ने गर्थे। यिनी मञ्चमा उभिएर गीत गाउन पाउँदा धेरै नै दङ्ग पर्थे। यिनको स्वर सुनेर दर्शकहरू पनि यिनीसँग झुम्म झुमिन्थे। यिनी सरल बेहोराले तिखारिएका सहज गायक थिए। फतेमान 2018 सालमा रेडियो नेपालमा प्रवेश गरेका थिए। यी भजनमा नै मग्न भएका कारण यिनले सुरुमा रेडियो नेपालमा पनि भजन नै रेकर्ड गराएका थिए। तर पनि आफ्नो स्वरको कर्णप्रियताका कारण यिनी बिस्तारै आधुनिक गायनमा पनि अग्रसर हुन थालेका थिए। यिनको आधुनिक गीतको पाइला छामेर नातिकाजीले यिनको खुबै तारिफ गरेका पनि छन्। नातिकाजी फतेमानका प्रशंसक मात्र थिएनन्, नातिकाजी यिनका एउटा सल्लाहकार र निर्देशक पनि बने। त्यसैले नातिकाजीका थुप्रै सङ्गीतमा यिनले आफ्नो स्वर प्रदान गरेका थिए। त्यसै गरी यिनका अर्का प्रशंसक हुन् शिवशङ्कर। यिनले शिवशङ्करका केही सङ्गीतमा पनि आफ्नो स्वराङ्कन गरेका थिए। राजा महेन्द्रले पनि फतेमान राज भण्डारीका स्वरको खुबै तारिफ गरेका थिए। फतेमानको स्वर सुनेर नेपालका ख्यातिप्राप्त गीतकारहरू पनि उनका पछि लागेका थिए। वास्तवमा फतेमान शब्द र सङ्गीत छामेर मात्र गीत गाउने गर्थे। त्यसैले उनका स्वरहरूले चाँडोभन्दा चाँडो परिचित हुने मौका पाएको थियो। उनी स्वरमा एउटा सशक्त पण्डित नै थिए। नेपाली गायक सङ्गीतकारहरूमाझमा फतेमान एउटा उपमा गायक मानिन्छन्। उनी भद्र मात्र होइन, इमान्दार पनि छन्। छिर्के हान्ने नेपाली संसारमा उनी एउटा बेग्लै मानवतावादी कलाकारहरूमा देखा परेका छन्। त्यसैले उनलाई चिन्नेहरूले भन्छन् फतेमान बम भोले हुन्। उनको चाहना, महत्वाकांक्षा र इच्छा एउटै सङ्गीत यात्रा मात्रै मानिन्छ। उनी त्यसै सङ्गीतमा जति भिज्नु छ त्यति नै भिजेका थिए। त्यसैले उनी सङ्गीतकर्मीहरूसँग पनि त्यत्तिकै घुलमिल भएका छन्। फतेमानले सुरुदेखि नातिकाजीसँग जति घनिष्ठता गाँसे, जीवनभरि नातिकाजीसँग उनी त्यत्तिकै आत्मीय पनि भए। त्यति मात्र होइन, उनी नातिकाजीका सुख दुःखमा साथी बनेका थिए। नातिकाजीका मनका कुरा यदि बाहिर कतै गएका छन् भने ती कुराहरू धेरैजसो फतेमानकै कानमा पसेका छन्। वास्तवमा फतेमान भन्ने एउटा विशाल मनका भकारी मानिन्छन्। सानैदेखि फतेमानको सम्बन्ध नारायण गोपालसँग पनि थियो। फतेमानको जोगीहरूसँगको हेलमेलले गर्दा उनलाई नारायण गोपालले महाराजा भनेर पनि बोलाउने गर्थे।
नारायण गोपाल प्राय फतेमानलाई भेट्न पशुपति नै पुग्ने गर्थे। नारायण गोपालले पनि किशोर अवस्थादेखि नै फतेमानको स्वरको प्रशंसा गरेका थिए। आखिर यी दुवैजनाको भावना पनि झन्नै एउटै भयो, त्यसैले यिनले नारायण गोपालको सङ्गीत पनि समाए। वास्तवमा 2035-36 सालतिर नारायण फतेका गीतले नेपाली सङ्गीत क्षेत्रमा बगैँचामा एउटा नयाँ मोड स्थापित गरेको थियो। स्वर र सङ्गीत र शब्दहरू आआफ्ना ठाउँका उच्च स्तरीय प्रतिस्पर्धी भएका कारण फतेमानका गीत नेपाली जनमानसमा छिट्टै लोकप्रिय पनि भएका थिए। फतेमानले 2016 सालमा जमुना राज भण्डारीको सिउँदो सिङ्गारेका थिए, घाँटीमा पोते समर्पण गरेका थिए र हातमा नारीमा छमछम बज्ने चुरा लगाइदिएका थिए। बिहेपछि उनको साङ्गीतिक वातावरण झनै विकसित भएको थियो। त्यसपछि उनी एकहोरो सङ्गीत निर्माण गर्नमा जुट्न थालेका थिए। परिणामस्वरूप नेपाली साङ्गीतिक इतिहासमा उनका 20 साङ्गीतिक धुनहरू प्राप्त हुन सके। फतेमान र जमुनाका 5 सन्तान जन्मे। 2 छोरा रविन्द्रमान र जितेन्द्रमान तथा 3 छोरी तारा, जानकी र बिनाका पिताका हैसियतले यिनले आर्थिक दायित्व पनि वहन गर्नै पर्यो। तर नेपालमा कलाकारहरूले साधनामा मात्रै बाँच्नु पर्दा उसले आफ्नी 80 आमालाई पनि खाली खुट्टा हिँडाउनु पर्छ र स्वास्नी छोराछोरीलाई भोकै राख्नुपर्छ। यस हिसाबबाट फतेमानलाई दैवले साथ दिएको पाइन्छ। आफ्ना बाबु बाजेको सम्पत्तिमा आर्जित घर भाडा उठाएर उनी आफ्नो जीवन चक्र चलाइरहेका छन्। गीत गाएर चाहिँ उनले जति पैसा खर्च गरे त्यति नै पैसा उठाउन भने सकेका थिएनन्। फतेमान रेडियोमा पुगेको 8 नै चर्चित भइसकेका थिए। 2026 सालको कुरा हो, त्यसबेला रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत सम्मेलनमा उनले भाग लिएका थिए। यस्तो पनि हुँदो रहेछ, जिन्दगीमा कहिले कहिले बोलको गीत गाएर उनी स्वरमा प्रथम भएका थिए। यो प्रतियोगिता उनको जीवनको प्रथम घटना थियो। सो बापत राजा महेन्द्रबाट उनले स्वर्ण पदक पनि प्राप्त गरेका थिए। त्यस घटनाले उनी झनै उत्साहित भए। राजाका बाहुलीबाट साङ्गीतिक पदक भिरेर उनी झन झन मिठा मिठा गीत गाउँदै गए। उनको स्वरको चारैतिर सुवास छरिन थाल्यो। फतेमान बेला बेलामा राजदरबार पुग्ने गर्थे। त्यहाँ गीत सुनाएपछि उनले राजा महेन्द्रबाट पनि खर्च पाउने गर्थे। वास्तवमा त्यो समय उनको स्वर्णिम युग थियो। उनी त्यही उत्साह र उमङ्गमा गायनको आरोहमा आफ्ना पाइला चलाइरहेका थिए। फतेमानको गायनको सक्रियतालाई छिन्नलता गुठीले पनि कदर गर्यो। त्यसैले यी 2052 सालमा छिन्नलता पुरस्कारबाट सम्मानित भए। फतेमानको निरन्तर गायन यात्राको खबर राजदरबार पनि पुग्यो। त्यसैले 2055 सालमा यी प्रबल गोर्खा दक्षिण बाहुबाट विभूषित भए। साथै यिनी वीरेन्द्र ऐश्वर्य सेवा पदकबाट पनि विभूषित भए। फतेमानको स्वरको धेरै ठाउँबाट कदर भयो। उनले ठाउँ ठाउँबाट सम्मान र अभिनन्दन पत्रहरू पाइरहे। उनको योगदानको चारैतिरबाट प्रशंसा भइरह्यो। ससाना सम्मान र विभूषणहरू पनि फतेमानका लागि झनै जोस भएर निस्के। उनी सादा सरल र भद्र भएका कारण सानै चिज पनि यिनका लागि ठुलो हुन्थ्यो। त्यसैले मान्छेहरू भन्छन् फतेमान एउटा असल कलाकार हुन्। उनी फलको आशामा नफसी कर्ममा मात्रै जुटिरहे। परिणामस्वरूप उनले आफ्नो स्वरलाई बुढो हुनबाट वञ्चित गराउन कसरत गरिरहेका थिए। उनी एकहोरो गायनमा मात्र आबद्ध भएरहे। 2059 साल साउन 25 गते काठमाडौँको एउटा विशाल कार्यक्रममा उनले एकल गीतहरू गाएका थिए, जसको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट पनि भएको थियो। सो कार्यक्रममा उनले आफ्नो जीवनको सिङ्गो गायन यात्राको सुकिलो परिचय दिएका थिए। त्यतिखेर उनले सारा श्रोता दर्शकबाट करतल तालीका स्वागत पाएका थिए। यसबेला उनको स्वर प्रशंसै प्रशंसाले भरिएको थियो। उनको गलाले नेपाली मनलाई छोइरहेको थियो। स्वर थियो फतेमानको, सङ्गीत थियो नातिकाजी, शब्द थियो तीर्थराज तुलाधरको। फतेमान राज भण्डारी, विक्रम सम्बत 2070 साल भदौ 25 गते स्वर्गीय भएका थिए। फतेमान मरेर गए तापनि, विलय भए तापनि उनको स्वरहरू अहिलेसम्म
जीवितैछन्। श्रोता, अहिलेसम्म हामीले सुनायौं नेपाली आधुनिक गीतका लोकप्रिय गायक फतेमान राज भण्डारीको जीवन कथा। लेखक हुनुहुन्थ्यो नरेन्द्र राज प्रछाई, प्रस्तुता देवराज राई। कार्यक्रमबारे प्रतिक्रिया भए www.radiomangsebung.com र www.hknepaliradio.com मा लगइन गरेर आफ्नो प्रतिक्रिया छाड्न सक्नुहुन्छ।